छिटो भन् ल, 11 बजेदेखि आउने मान्छे अहिलेसम्म हराएर अहिलेसम्म चाहिँ कहाँ गएको त? लापत्ता किन भएको? दुईमा एकमा लाउनु पर्यो नि त नि, यति कुरा थाहा हुनुपर्छ है फेरि चलाउनेलाई। अहिले नि म कान्छोलाई खुट्टा झारिहाल्ने लु भयो, अब योभन्दा धेरै नकुदाउनु लु। फेरि कस्तो भयो भन एकचोटि लास्ट? मजा भयो, धेरै मजा भयो, धेरै मजा भयो होइन। सुरुमा अलिकति बढाउन गाह्रो भयो होइन, यो हिजो साँझदेखि बाइक चलेको थिएन त्यही भएर चाहिँ यस्तो भएको। लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला ल। अलराइट, हेलो एन्ड नमस्ते, इट्स मी कुशल याङ्खिम याक्खा फ्रम धनकुटा सो, वेलकम ब्याक टु माई युट्युब च्यानल। तपाईँहरूलाई एकदमै धेरै स्वागत छ। फुच्चेलाई हेर्दैछु, फुच्चे छैन भान्जा। मामा हिजो राति चाहिँ बाइक कुदाउँछु मामा, बाइक कुदाउँछु भन्दै थियो, बट अहिले चाहिँ कतातिर टाढा भाने जस्तो छ, फुच्चे पनि छैन। अनि सो त्यही हो, वेलकम ब्याक टु माई युट्युब च्यानल तपाईँहरूलाई वान सेकेन्ड, एन्ड सो गुड मर्निङ एभ्री वान है। अनि सो आज पनि न्यु डे न्यू ब्लग सुरु भइसकिसकेको छ। सो अनि हिजो चाहिँ मैले तपाईँहरूलाई चाहिँ बाइक म झिकेको भिडियो बनाउँछु भनेको थिएँ, बट के भयो भने हिजो चाहिँ त्यो बाइक झिकेको भिडियो बनाउन खोज्दा खोज्दै बनाएँ पनि, अनि बनाइसके पछाडि चाहिँ फेरि म साँझ नै आउनु पऱ्यो नि त, डाँडा बजार आउनु पऱ्यो। अनि डाँडा बजार आउँदाखेरि चाहिँ फेरि राति सबै भिडियो एडिट सकेँ, एउटा एडिट गरेर, अनि एउटा एडिट गरिसके पछाडि चाहिँ राति फेरि सबै भिडियोहरू चाहिँ डिलिट भयो क्या। अनि त्यस पछाडि आइएम सो स्याड के राइट नाउ, एकदमै धेरै दुःख लाग्यो। उकालो बाइक यस्तो डाँडादेखि निकालेको थियो, तपाईँहरूलाई पनि थाहै छँदैछ त्यो बाटो कस्तो छ भनेर। अनि यसो त्यो आज घरमा दिदी बहिना पनि हुनुहुन्न, दिदीहरू चाहिँ घुम्नलाई भेटेर जानुभएको छ, अनि भेना पनि त्यहीँ उहाँ भेनाको चाहिँ पालिकामा काम रहेछ, अनि सो उहाँहरू नि उतै हुनुहुन्छ। अनि भान्जा थियो, भान्जा नि कता छ, अनि म पनि त्यही अहिले अफिसमा बस्दा गरेर यहाँ आइरहेको छु। सो सबैजनाले हेर्दै गर्नु होला कि सो एन्ड। अनि अब अहिले पनि म यतै छु डाँडा बजारै, अनि भान्जा चाहिँ यहाँ कहाँ गएर आइसकिसकेको छ, कहाँ गयो तिमी अहिले? कहाँ गयो? अस्ति एक्सिडेन्ट पर्दाखेरि चाहिँ यही भान्जा थियो, अनि सो कहाँ थियो भन न? कुन साथीकोमा? यहाँ माथि साथीकोमा गएको थियो बाइक कुदाउने कि नकुदाउने चलाउने? ल छिटो न यहाँ उठेर भन न, बाइक कुदाउने कि नकुदाउने? हेर्नु त, कुदाउने कुदाउने चलाउने पक्का? ऊ भित्रदेखि चाबी लिएर आउँछ त, चाबी त्यहाँभित्र छ ल। नानीले चाहिँ बाइक कुदाउँछु भन्दै थियो हिजो साँझ भान्जाले, अनि भान्जाले चाहिँ चलाउनु जान्दछ अरे। अब मलाई चाहिँ थाहा छैन, मैले चाहिँ देखेको छैन, तर नि कुदाउँछ अरे भन्थ्यो। अब हेरौँ कस्तो के कुदाउँछ। अनि भान्जालाई म अलिकति केही बोल्न नि लाउँछु, अनि त्यही हो सो अहिले एकछिन पछाडि अनि कुरा गरौँ। यहाँदेखि पनि तिमीलाई झिक्ने है अब बाइक झिक्ने। अनि एकचोटि लु खै अलिकति के भन त, आफ्नो नाम भन न, इन्ट्रो भन। मेरो नाम चाहिँ आयुष लिम्बू, म चाहिँ डाँडा बजारमा बस्छु। डाँडा बजारमा बस्छ नि, डाँडा बजार हो मेरो घर भन न। डाँडा बजार हो मेरो घर। अनि अनि मम्मीको मामालाई चाहिँ याम लेखामो मम्मीको घर चाहिँ मामाला हो अरे। अनि त्यस पछाडि तिमी कति वर्ष पुग्यौ लु भन त? मैले 11 वर्ष। 11 वर्ष है, 11 वर्ष घुमेर बाइक चलाउनु आउँछ नि होइन त? लु लु झिक त बिस्तारै, लडाउनु नभई अहिले यहीँ लडाउ भने अनि फेरि खत्तम। बिस्तारी बिस्तारी हो, गुड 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 गुड। अब चाहिँ मेरो भान्जाले कुदाउनु आँटेको छ, अनि म चाहिँ भान्जासँग नै जान आँटिरहेको छु। खुट्टाले पनि अलिक मजाले त कहाँ भिड्छ त भान्जा, ब्रेक त थाहा छ नि। Thank you.
अहिले समय यहाँ सम्म चाहिँ फिचेर नै कुदाएर लिएको छ। अफ गर अफ गर। अब स्ट्यान्ड लगाऊ। एन्ड अलिकति साउन्ड चाहिँ हावाले गर्दाखेरि राम्रो आयो जस्तो लागेन। कस्तो भयो भन? मजा भयो होइन। अनि यति सानो उमेरमा 11 वर्षको उमेरमा कसले सिकाउनु लाग्यो? साथीले भन न के को। एन्ड अब चाहिँ मेरो भान्जाले बाइक पनि घुमाउँदैछ। त्यसरी क्लोज तान्नु अनि बिस्तारी सट्ट घुमाउने, खुट्टाले भ्याउँदैन नि त, अनि त्यही भएर यतिकै घुमाउँछ। गुड, अझै घुमाऊ। कुदाउनु मात्र जानेर हुँदैन, घुमाउनु पनि जान्नु पऱ्यो नि। राइडर भन्छ पछाडि, तर जुत्ता हेलमेटहरू चाहिँ लाउनु पर्छ है कम्पलसरी भान्जाले। यसो डाँडा बजारको प्लेयर पनि हो, खतरा फेरि। लडाउनु नपाए है मामालाई। स्ट्यान्ड लगाऊ, स्ट्यान्ड। गुड, लडायो कि फेरि कुटेको हुन्छ नि। लडाउनु चाहिँ नपाए। पख पख, बिस्तारी बिस्तारी। सो फेरि पनि अब चाहिँ हामी ब्याक टु घर जान्छौँ। अलि बेसी लियो न, बिस्तारी बिस्तारी। पख, चाबी अफ गरेर अन गर। तिमी नआत न ढुक्कले, कुल भयो। रेसै लिएको छैन, रेस लिएर भन्छु। क्लोज तान, कुल अफ गरेर तान्यो। सक्दैन कि के हो यस्तो क्या? खै त छोड त, क्लोज चाहिँ पुरै तान न। क्लोज तानेको थियो अनि किन गाडी कुदिरहेको छ? बा बटार बटार्नु चाहिँ किन नबटारेको भन न? एकमै छ गाडी, दुईमा, एकमा लाउनु पऱ्यो नि त नि। यति कुरा थाहा हुनुपर्छ है फेरि चलाउनेलाई। अहिले नि म कान्छोलाई अगाडि हाल न, अगाडि हो एक भनेको। चाबी अन गर, देऊ न रेस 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 रेस। पख पख, उता उता क्लोज तान, कुदे। अहिले पनि भान्जाले नै चलाइरहेको छ अनि 11 वर्षको फुच्चेले चलाउँदैछ है बाइक चाहिँ। 11 वर्षको फुच्चेले बिस्तारी है, तर नि उपरै धेरै डर लाग्दो रहेछ, त्यही भएर म चाहिँ बिस्तारी बिस्तारी भनिरहेको छु नि। खुट्टा झारिहाल्ने, खुट्टा झारिहाल्ने। लु भयो, अब योभन्दा धेरै नकुदाउनु। लु फेरि कस्तो भयो भन एकचोटि लास्ट। मजा भयो, धेरै मजा भयो, धेरै मजा भयो होइन। सुरुमा अलिकति बढाउनु गाह्रो भयो होइन, यो हिजो साँझदेखि बाइक चलेको थिएन त्यही भएर चाहिँ यस्तो भएको। अनि अब फेरि फेरि पनि कुदाउँदै गर्नुपर्छ ल मामाले। खोइ थ्याङ्क यू सो मच भनेको। ल ल, अनि खोइ, अनि अरू केही भन्नु? लाइक कमेन्ट सेयर सब्सक्राइब, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। ल, अघिदेखि नै म यहीँ छु अफिसमा, आज मिस पनि हुनुहुन्न अनि त्यही भएर यतै। अनि खोइ क्यामरा अन गर्द, मैले भिडियो गरिरहेको छु। क्यामरा अन गर त। 11 बजी कलेजदेखि आइपुग्छु भन्ने मान्छे, 11 बजीदेखि कलेज आउने मान्छे त अझै कहाँ गइसो भन्छ। लु नटाडी नटाडी, छिटो भन ल। 11 बजीदेखि आउने मान्छे अहिलेसम्म हराएर अहिलेसम्म चाहिँ कहाँ गएको त? लापत्ता किन भएको?
खै अनि अनुहार देखिँदैन त नि अनि के हेर्नु म चाहिँ त्यो तेरो बिल्ला भयो हेर छिटो यता हेरेर कुरा गर अहिले बिल्ला भयो भने चाहिँ तेरो कुटे खान्छस् है छिटो यता हेर यता हेर हेरेर कुरा गर भन्दा नि गर्दिनस् होइन हो भनेपछि त पनि त्यस्तो भइस होइन पक्ला ठिक छ तरुणीहरूले पठाउँदैछ नि म्यासेज तरुणी ए तेरोमा पो 2% भयो चार नानी 2% यहाँ के अरे उयो पनि लाइन पनि छैन एकैछिन पछाडि म अहिले अहिले कुरा गर्छु है एक्लै छु को हुनु अब एक्लै हेरेछु ठ्याक्कै तपाईँहरूले यता हेर्दा नि हुन्छ कोसँग छु भनेर होइन अनि यतातिर चाहिँ झ्याल भयो अनि त्यस पछाडि यता चाहिँ म अनि तर नि मलाई नि अहिले यहाँ नि अब एक्लै छु भन्दाखेरि ट्रस्ट नभएको क्या विश्वास नभएको चाहिँ यसलाई नै भन्छ होइन सो विश्वास चाहिँ ठ्याक्क भएको छैन अनि अब यहाँ फोनमा बोलिरहेको छु यहाँ फोनमा बोल्दैछु अनि यहाँ चाहिँ को छ भन्ने खालको कुरा क्या अब क्यामेरा अन अन अनको अनै छ क्या क्यामेरा अहिलेसम्म राइट न अनि कुरा चाहिँ यसो त्यस्तो आइरहेको छ अरू कुरा त्यस्तै हो तपाईँहरू आफै बुझ्नु कि अब यहाँदेखि बुझ्दाखेरि हुन्छ क्या तपाईँको सबै कुरा यहाँदेखि बुझ्दा हुन्छ छर्लङ्ग विश्वास एक नै छैन 100% पनि छैन अनि त्यो पनि मेरो क्या क्यामेरा अनै छ होइन 2 मिनट्स जस्तो भइसकिसक्यो सुट गरेको अनि मैले त्यही भिडियो भएको नै झनै मैले देखिरहेको थिएँ भिडियोमा अनि चाहिँ ठ्याक्क त्यही भइरहेको छ यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू विश्वास भएन है मेरो विश्वास भएन सो अलराइट म चाहिँ अब एकैछिन चोक जान लाग्छु खाजा साजा खान्छु चोक किनभने आज दिदीहरू हुनुहुन्न अनि यहाँ दिदीहरू नभए पछाडि खाजा यहीँ आउँदैन चोकमा गएर खान्छु ग्यारेज छेउ त्यहाँ गएर अनि फुचे कहाँ गयो भान्जा त्यो एकछिन रुममा बस्दैन क्या त्यही भएर फुचेलाई पनि लगेर जाऊँ भनेर सोचिरहेको थिएँ भान्जा छैन रहेछ म एक्लै गएर खाएर आउँछु है यसो अलरेडी गाइस अनि एकैछिन भान्जाले राइड गऱ्यो फोन सोनमा बोले अनि अब चाहिँ खाजा खान जाँदैछु है